गाइज मैले चाहिँ यो के हो मलाई पनि थाहा छैन गाइज, तर यो दामी छ एकदम हेर्नु होला। हेर्नु गाइज खतरा रिसेबी छ। पर्खिनु है त तपाईँलाई म बाहिर गएर देखाउँछु। ए के हो यो अलमोस्ट आधा हेर्नुहोस् गाइज दामी छ। पोखरी यहाँ छ गाइज। डोनट क्यारेम बनाएको छु। हेर्नुहोस् गाइज दामी छ नि दामी। यता चाहिँ धुवा उठाइरहेको थियो। अनि यो चाहिँ मेरो मम्मी। गाइज मेरो मम्मीले चाहिँ फोटो खिच्न माग्दैछ। यही नजिक भिडियो खतम